कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू म यो ताप शक्तिको बारेमा निरन्तर भाइ बहिनीहरूलाई केही कुरो बुझाउँदै जाँदैछु। यो पाठ ताप भन्ने पाठको ताप र तापक्रम जानिसकेपछि अनि 8वटा प्रश्नको उत्तर दिने क्रममा अघिल्लो कक्षामा मैले 4वटा प्रश्नको भाइ बहिनीहरूलाई उत्तर दिएको थिएँ। अब 5, 6, 7, 8 बारे बातचित गरौँ है त। हेर त 5 नम्बरमा एउटा बलिरहेको सलाइको काँटी र एक बाल्टिन उम्लिरहेको पानीमा हुने ताप शक्ति र तापक्रमलाई तुलना गर्नुहोस् भन्यो हैन त। अब एउटा कुरा के छ भने बलिरहेको सलाइको काँटी एक बाल्टिन छ पानी तर उम्लिरहेको पानी भनेपछि हेर है त। बलिरहेको सलाइको काँटी मैले प्रश्न नम्बर 5 लिएको थिएँ हैन। यो सलाइको काँटी बलिरहेछ अरे। बलिरहेको सलाइको काँटीमा तापक्रम बढी हुन्छ किनकि यसको अणुहरूको कम्पन हुने दर उम्लिरहेको पानीको अणुहरूको कम्पन हुने दर भन्दा बढी हुन्छ। अब ठुलो हुन्छ यो के अरे बाल्टिन त, जसमा चाहिँ नि अब बाल्टिनमा चाहिँ नि यो उसको परिमाण के अरे पानीको परिमाण पनि धेरै छ, पिण्ड चाहिँ यसमा धेरै छ। तर तापक्रम भनेको वस्तुका अणुहरूको कम्पन हुने दर हो, चाहे त्यो सानो वस्तु होस् चाहे त्यो ठुलो वस्तु होस्। यदि वस्तुका अणुहरूको कम्पन हुने दर बढी छ भने त्यसमा तापक्रम बढी हुन्छ। यो सलाइको काँटीका अणुहरूमा कम्पन हुने दर बढी हुने भएकोले यसमा तापक्रम बढी हुन्छ। बाल्टिनको उम्लिरहेको पानीमा ताप शक्ति चाहिँ बढी हुन्छ। किन ताप शक्ति बढी हुन्छ भन्दा ताप शक्ति भनेको त वस्तुका अणुहरूमा हुने सम्पूर्ण अणुहरूमा हुने गति शक्तिको योग हो नि। यसमा थोरै अणु छ हैन, यसमा धेरै अणुहरू छ। मानिलिउँ यसमा चाहिँ नि मानिलिउँ 100वटा अणु छ अरे। अब 100वटा अणु भए पनि मानिलिउँ प्रत्येकमा 10 जुल शक्ति छ भने पनि कति हुने भयो त 10। मैले उदाहरण मात्रै लिएको नि, 110 त हुने अवस्था त हुँदैन। भने कति हुन्छ 1000 जुल ताप शक्ति यसमा हुन्छ। जबकि यसमा चाहिँ के को 100वटा मात्रै, यसको तुलनामा त कति धेरै मानिलिउँ के अरे 1 लाख जुल 1 लाखवटा अणुहरू छन् अरे। 1 लाखवटा अणुहरू छन् भने प्रत्येकमा 1 जुल मात्रै ताप शक्ति छ भने पनि त 1 लाख जुल ताप शक्ति त भयो नि त। ताप शक्ति त यसैमा बढी भयो होइन र। यसको भन्दा ताप शक्ति चाहिँ बाल्टिनको उम्लिरहेको पानीमा बढी हुन्छ किनकि यसको पिण्ड सलाइको काँटीको पिण्ड भन्दा बढी छ, अत्यन्तै बढी छ। तर अणुको कम्पन हुने दर चाहिँ यहाँ हेर न, यो प्रत्येक अणुमा 10 जुल के अरे गति शक्ति छ भन्नुको मतलब चाहिँ अणुको कम्पन हुने दर यसमा बढी छ नि। प्रत्येक अणुमा 1 जुल गति शक्ति छ भन्नुको मतलब अणुको कम्पन हुने दर त यसमा कम छ। त्यसैले तापक्रम यसमा कम हैन, तापक्रम कम तर ताप चाहिँ यसमा तापक्रम यसमा बढी, तापक्रम बढी हैन त। अर्कोतिर ताप चाहिँ के कम, के कारणले पिण्डले गर्दा। यसमा चाहिँ ताप के बढी, के कारणले भन्दा पिण्डले गर्दा। तापक्रम पिण्डमा निर्भर गर्दैन। यो प्रश्नको उत्तर आयो। अब अर्कोतिर लागौँ है त। 5 नम्बरदेखि 6 नम्बरमा के भनियो भने उही पदार्थले बनेको दुईवटा वस्तुहरूको पिण्ड फरक छ। यदि तिनीहरूको तापक्रम बराबर छ भने के तिनीहरूमा बराबर ताप शक्ति हुन सक्छ? कसरी? उही पदार्थले बनेको भएपछि विशिष्ट ताप धारण क्षमता उति नै छ। दुईवटा वस्तुहरूको पिण्ड फरक छ, एउटा सानो छ एउटा ठुलो छ। यदि तिनीहरूको तापक्रम चाहिँ बराबर छ, पिण्ड मात्रै फरक अरू तापक्रम बराबर भनियो। ल हेर है भाइ बहिनीहरू, दुईटा चिज छ, एउटै चिजले बनेको फलाम भयो, सबै फलाम हैन, दुईटै फलाम। अब पिण्ड चाहिँ यसमा बढी पिण्ड देखाउनु पर्यो नि त। 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 बनाइने। ल अब तिनीहरूमा के बराबर हुन सक्छ? तापक्रम बराबर छ भने के तिनीहरूमा बराबर ताप शक्ति हुन सक्छ? तापक्रम बराबर भन्नुको अणुहरूको कम्पन हुने दर बराबर भनेको
यसमा हरेकको अणुमा कम्पनको कारणले 1 जुल गति शक्ति छ भने यसमा पनि 1 जुल नै छ, तापक्रम बराबर छ नि त। भनेपछि अब ताप शक्ति यिनीहरुमा बराबर हुन सक्छ त? सक्दैन। अहिलेसम्म सक्छ भन्ने आन्सर आइरहेको थियो, यहाँ सक्दैन। किन सक्दैन? यहाँको हेर न, जम्मा 8 वटा अणुहरू छन् भने यहाँ 8 जुल जम्मा ताप शक्ति हुन्छ। यसमा कतिवटा 24 वटा छन् भने 24 जुल ताप शक्ति हुन्छ। ताप शक्ति यसमा बढी हुन्छ। के कारणले बढी भयो ताप शक्ति भन्दा पिण्ड बढी भएको कारणले भयो। तापक्रम बराबर भए पनि पिण्ड बढी भएको कारणले गर्दा दोस्रोमा चाहिँ ताप शक्ति बढी हुन्छ पिण्ड बढी भएको वस्तुमा। अब अर्को हेरौँ है। अब ठोस वस्तुलाई निरन्तर ताप दिँदा त्यो पग्लिन्छ किन भनियो के। हामीले कुनै ठोस वस्तुलाई ताप दिएको गऱ्यौँ भने एक अवस्था यस्तो आउँछ, यो पग्लिन्छ। चाहे त्यो फलाम नै किन नहोस्, आखिरमा फलाम पनि ठोस वस्तु हो, त्यसलाई ताप पग्लिन्छ नि त। अब ठोसलाई यसरी ताप दिँदा किन पग्लिन्छ भन्ने प्रश्न आयो भने हामी के भन्छौँ भने कुनै वस्तुलाई निरन्तर ताप दिँदा त्यसका अणुहरूको कम्पन हुने दर बढ्छ है। कम्पन हुने दर बढ्छ मतलब तापक्रम बढ्दै जान्छ, त्यसको मतलब कम्पन हुने दर बढ्दै जान्छ। अन्तमा कम्पन हुने बल, जति बलले त्यो यसरी कम्पन गर्छ, अन्तमा त्यो कम्पन हुने बल वस्तुका अणुहरू बीचको आकर्षण बल भन्दा बढी हुन पुग्छ। वस्तुले एउटा निश्चित आकार लिनुको कारण त अणुहरू बीचको आकर्षण शक्तिले आकार लिएको हो नि। त्यो आकर्षण शक्ति अथवा आकर्षण बल भन्दा कम्पन बल बढी भएमा के हुन्छ, त्यो ठोस आकार कायम राख्न सक्दैन र वस्तु पग्लिन्छ। यसरी हामीले उत्तर दिने। 7औं प्रश्नको उत्तर पनि भयो भने त यो 6औं प्रश्नको थियो। अब हेरौँ त 8औंमा, वस्तुलाई तताउँदा त्यसको आयतन किन बढ्छ? वस्तुलाई तताउँदा आयतन किन बढ्छ? 8औं नम्बरमा हामीले यसो पानी राख्यौँ कुनै बिकरमा अनि यसलाई ततायौँ भनेदेखि पहिलेको घेरा चिन्ह लगाएर राखेका छौँ त्यही बिकरमा, अब पहिलेभन्दा अलिकति बढेको देखिन्छ है। त्यो घेरा लगाएर चिन्ह लगायो भने थाहा हुन्छ। ताप दिएपछि कुनै पनि पदार्थको आयतन बढ्छ। किन बढ्छ? वस्तुलाई तताउँदा त्यसको अणुहरूको कम्पन हुने दर बढ्छ। झन् छिटो कम्पन गर्न थाल्दछन् हैन। तिनीहरूले एक अर्कालाई धकेल्छन् र अणुहरू बीचको दूरी बढ्न जान्छ, ग्याप बढ्छ। यो अणुहरू बीचको दूरी पहिले यस्तो थोरै थियो भने अब तताएपछि यो अलिअलि बढी दूरीमा एक आपसबाट टाढा पुग्न थाल्दछन्। यसै अणुहरू बीचको दूरी बढ्नुको मतलब चाहिँ के हो? वस्तुको आयतन नै बढ्ने भयो। यसरी कुनै वस्तुलाई तताउँदा त्यो वस्तुको आयतन बढ्छ भनेर हामीले जवाफ दिन सक्छौँ। त भाइ बहिनीहरू, आजको कक्षामा मैले अघिल्लो कक्षामा दिएका कुराहरूलाई कम्प्लिट गरेँ। अघिल्लो कक्षामा मैले 8 वटा प्रश्न राखेको थिएँ, जसमा वस्तुमा रहने ताप शक्ति के कुरामा निर्भर गर्दछ भन्दा पिण्ड, तापक्रम र विशिष्ट ताप धारण क्षमताको विषयमा कुरा गरेको थिएँ। यो विशिष्ट ताप धारण क्षमताको बारेमा चाहिँ यो पाठको अन्तमा हामी पढ्छौँ। यहाँ कुनै पनि प्रश्नमा विशिष्ट ताप धारण क्षमताको फरकले गर्दा ताप वा तापक्रममा फरक हुने कुराहरू समावेश गरिएको छैन, यसलाई पछाडि राखिएको छ। तर ताप र तापक्रम बीचको भिन्नतालाई एकदम गहन तरिकाले बुझ्नको लागि यी प्रश्नहरू मैले उठाएको हुँ। अघिल्लो क्लास पनि भाइ बहिनीले हेरेमा अघिल्लो र यो दुईटै क्लास मिलेर ताप र तापक्रम बीचको भिन्नतालाई गहन रूपले बुझ्न भाइ बहिनीहरूलाई मद्दत पुग्यो होला भन्ने आश गर्दछु। अब फेरि हामी ताप सम्बन्धी अर्को कक्षामा निरन्तरता दिनेछौँ।